Hi guys, welcome back to my channel. So this is my vlog 6. अनि आज चाहिँ हाम्रो केही काम खासै काम छैन. आज सैटरडे हो त छुट्टी छ हो. कलेजहरु पनि छुट्टी थियो. अटोक्याट पनि छुट्टी थियो. अनि अब चाहिँ हाम्रो जनवरी 3 तारिखदेखिको चाहिँ सेमिस्टर सुरु हुन्छ अरे. सो हामी पढ्नु पर्ने थियो तर म चाहिँ अहिले पढेको छुइनँ. अनि भर्खरै खाना खाएर बसेको. अब चाहिँ छिम अटोक्याटमा कामहरु गर्नुपर्ने छ. त्यो गरेर चाहिँ त्यहाँदेखिको चाहिँ हेर्नुपर्छ मेबी के गर्नुपर्छ. अहिले छिमको चाहिँ म गाउँदैछु. सो लेट्स हियर इट आउट हैन. तुमको पाया है तो जैसे कहना चाहूंगी तो तुमसे क्या कहूँ. किसी जुबान में भी लफ्ज़ ही नहीं कि जिनमें तुम हो क्या तुम्हें बता सकूं. मैं अगर कहूँ तुम साहसी कायनात में नहीं है कहीं तारीफ भी तो सच है कुछ भी नहीं. र कसैलाई आलुको मुटु कस्तो हुन्छ भनेर थाहा छैन भने चाहिँ यस्तो हुँदो रहेछ है आलुको मुटु चाहिँ. अघि खाना बनाउँदा देखेको. दामी हार्ट शेप. र गाइस अब चाहिँ हामी बजार निक्लेको छौँ. एकैछिनको रेजिस्ट्रेसन फर्म भर्नु थियो. अन्त यो पनि आयो मेरो साथी. मैले बोलाएको थिएँ आइहाल्यो. सो यहाँ आउनु मन थिएन कि तर नतु अझै लागिरहेको बेलामा अब साथीहरू यस्तो गर्छन् न होइन. खास फेरि भनेको यस्तो हो नि. सो बाई गाइस, थ्याङ्क यू फर वाचिङ. र हामीले चाहिँ यो बाटोमा पायौँ कुकुर हो. रोड क्रस गर्दै थियो अनि एक्सिडेन्ट हुन्छ भनेर टिपेर ल्यायौँ हामीले. यसको नाम हामीले टाइग्रे राख्दिउँ है. टाइग्रे कस्तो दामी छैन न फर बक्कान. तर जाडो भयो होला. ए भगवान भन्नला अन्त. हे भगवान बुद्धि देव बिन्ती नमस्ते. सो यसलाई चाहिँ अब कहाँ छोड्ने त्यो चाहिँ हेर्नुपर्छ. यसको पेरेन्ट्सहरू ओह जान्छु. मेरो घरमा अलरेडी छ कुकुर. म त अब लोगुम भन्ने नि पिजीमा बस्छु. म पनि लोगुम भन्ने रेन्टमा बस्छु. हाम्रो टाइगर बेबी चाहिँ एकदम सेफ छ. तातो भइरहेको छ. मोटी परे. यो केटी रहेछ है तर. यहाँ मुडी जिउे पत्रो यत्रोमै त मोटी हुने ठुलो भयो. यसको पुच्छारी हेर्छु नि. पुच्छारी देखा त. त्यो चाइल्ड चाहिँ तातो भएर बसिरहेको छ. मको कुकुर आइरहेको छ. पिङ्क कलरको भएर. बाई बाई. र हामीले चाहिँ हाम्रो टाइगरलाई चाहिँ स्टेसनमा छोड्ने भयौँ. यहाँनिर अरू कुकुरहरू पनि रहेछ. उनीहरूसँगै छोडिदिन्छु. भोलि म आउँछु नि ल. बाई. माया लाग्दो भयो. बाई बाई. बाई बाई. आँखा कस्तो डल्को बल्यो. बाई. माया लाग्यो. काम्यो. बाई. बाई. हामीले त यत्रोबाट नानीलाई पनि भेटायो. टाइगरलाई छोडेको. टाइगर गयो. रोडमा गयो फेरि. बाई टाइगर. बी कत्रो ए तर्स्यो. टाइगर तर्स्यो गयो. अब चाहिँ हामी चाहिँ टाइगरलाई बिदाबारी गरेर चाहिँ अब घरतिर जाँदैछौँ. सो थ्याङ्क यू गाइज फर वाचिङ. स्टे हेल्दी, स्टे सेफ. बाई. सी यू टुमोरो.